Hello everyone, this is me Abhigan Rai from Darjeeling, and I hope you all are fine and okay and in a good health. This is me Abhigan Rai as the director and the hero of the Maya film, which is happening soon. र विशेष गरी एउटा इन्फर्मेसन दिँदैछु तपाईँहरूलाई। त्यो चाहिँ के भन्दाखेरि चाहिँ नि, यदि तपाईँहरू यस मेरो फिल्म माया मुभीमा खेल्नु इच्छा छ भने तपाईँहरूले खेल्नु सक्नुहुन्छ। र यो फिल्ममा चाहिँ सानो जवान ठुलोमा चाहिँ केही फरक यसले ल्याउँदैन। यो फिल्ममा चाहिँ जो पनि खेल्नु सक्दा हुन्छ, तपाईँहरू खेल्नु सक्नुहुन्छ। जो पनि खेल्नु सक्छ यो फिल्ममा चाहिँ, चाहे त्यो सानो होस् कि जवान होस् कि ठुलो होस्, जो पनि यो खेल्दा हुन्छ। यो फिल्ममा तपाईँहरू खेल्नु सक्नुहुन्छ। अन्त एउटा म मेन कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नि, हामीले फिल्म स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ पहिला हामीले एउटा मेन इम्पोर्टेन्ट थिङ चाहिँ हामीले एउटा मिटिङ राख्नुपर्छ, एउटा सानो वर्कसप जस्तो। र अर्को चाहिँ मेन चाहिँ कुरा चाहिँ हाम्रो प्र्याक्टिस चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। र त्यो मिटिङमा र वर्कसपमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि, जहाँ चाहिँ हामीले एक्टर्स र एक्ट्रेसेस भएर मिलेर चाहिँ हामीले ट्याक्कै सरसल्लाह गर्नुपर्छ। यो अब माई फिल्मको बारेमा कसै प्रकारले खेल्नु भनेर त्यहाँ सबै डिस्कसनहरू हुन्छ त्यहाँ। अन्त यो फिल्ममा चाहिँ विशेष गरी एक्टर्स र एक्ट्रेसेसहरूलाई चाहिँ पुरा मेहनत साथ गर्नुपर्छ, खेल्नुपर्छ। र विशेष गरी यो फिल्ममा चाहिँ एक्टर्स र एक्ट्रेसेसहरू चाहिँ पुरा चाहिन्छ, हामीलाई निकै नै चाहिन्छ भनौँ न अब। अन्त त्यो वर्कसप र मिटिङ सके पश्चात चाहिँ हामीले प्र्याक्टिस सुरु गर्नुपर्छ। र त्यो प्र्याक्टिसको टाइममा चाहिँ एकदमै हामीले हार्डवर्किङ मेहनत साथ हामीले गर्नुपर्छ। र हामी तपाईँलाई एउटा पेपर त्यसै दिन्छौँ, जहाँ कि तपाईँहरूको आफ्नो रोलहरू हुन्छ त्यहाँ, जहाँ चाहिँ तपाईँले याद गर्नुपर्छ। जस्तो तपाईँले देख्नुहुन्छ होइन, टिभीतिर फिल्ममा अब त्यहाँ फिल्म र मुभी तपाईँले हेर्नुहुन्छ होइन, तपाईँले देख्नुहुन्छ एक्टर्स र एक्ट्रेसेसहरूले चाहिँ आफ्नो रोलहरू खेलिराखेको हुन्छ होइन। हामीले त्यही नै गर्नुपर्छ। अनि तपाईँहरूले चाहिँ दयगरी त्यो रोल्सहरू चाहिँ एकदमै नबिर्सिनुहोस्, एकदमै तपाईँले याद गर्नुपर्छ। सबैको आफ्नो एउटा रोल हुन्छ एक्टर्स र एक्ट्रेसेसहरूको। र विशेष गरी फिल्ममा चाहिँ अब हाम्रो डाइरेक्टर, हिरो, एक्टर्स र एक्ट्रेसेसहरू भइहाल्यो। अनि हामीले एउटा जरुरी खाँचो छ, हामीलाई एउटा मेन कुरा चाहिँ क्यामेराम्यान इम्पोर्टेन्ट छ। हामीलाई क्यामेराम्यान इम्पोर्टेन्ट छ होइन। अनि त्यही भन्न चाहन्छु कि तपाईँहरू चाँडै नै चाँडै आउनुहोस् होइन। र मेरो फिल्ममा इच्छा छ भने खेल्नु सक्नुहुन्छ। र म त्यो मुभी स्क्रिप्ट चाहिँ छिटै म लेख्छु र तपाईँलाई म देखाउँछु, सुनाउँछु होइन। अनि यो माई फिल्म र मुभीको यो विशेष गरी माई फिल्मको बारेमा यसको एउटा स्टोरी चाहिँ अब निकै लामो नै छ। म तर छोटकरीमा भन्छु यो माई फिल्म चाहिँ के हो भन्दाखेरि चाहिँ नि, माई फिल्म चाहिँ मैले आफै सोचेर लेखेको। यो चाहिँ एउटा केटा र केटीको बिचमा एउटा लभ स्टोरी हो, जहाँ कि कसरी चाहिँ एउटा साथीले अर्को साथीलाई माया गर्नु हृदयबाट। अब हामीले सोच्छौँ नि अर्को अब रोमान्टिक लभहरू बित्थाको माया चाहिँ होइन। यो एकदमै तपाईँले ट्रु फ्रेन्डसिप अफ लभ, वाट इज द रियल ट्रु मिनिङ अफ लभ भनेर यो फिल्ममा तपाईँ बुझ्नुहुन्छ। र यही हो यसको स्टोरी भन्दाखेरि चाहिँ। र यतिमा भन्दै हुन्छ। र अर्को मेन कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नि, त्यही म भन्न चाहन्छु कि तपाईँ खेल्नु चाहनुहुन्छ भने खेल्न सक्नुहुन्छ। तर यसको जग्गा
कता खेल्नुपर्छ, यसको सुटिङ कहाँ हुन्छ, टाइम कति तारिक हो भन्दाखेरि चाहिँ हामीले यसको केही हामीले मेन्सन गरेको छैनौँ। जग्गा कता हुन्छ, सुटिङ कुन चाहिँ ठाउँमा हुन्छ, कति तारिक पर्छ, समय कति, मतलब अब समय कहिले हुन्छ भनेर यसको टाइम पनि हामीले मेन्सन गरेको छैनौँ। तर हामी तपाईँले एउटा पोस्टर तपाईँलाई सेन्ड गर्छौँ र अरूलाई पनि तपाईँ सेयर गर्नुहोस्, तपाईँको साथीलाई, परिवारलाई, जसलाई पनि पठाउनुहुन्छ यो पोस्टर चाहिँ तपाईँले हेर्नुहोस् होइन। र विशेष गरी त्यो सके पश्चात चाहिँ अब हाम्रो बात त भइसक्यो होइन। र हामी तपाईँले त्यही म भन्न चाहन्छु कि पोस्टर हामी तपाईँलाई दिन्छौँ, अनि त्यही नै त्यो पोस्टरमा नै जग्गा, टाइम र जग्गा कुन चाहिँ हुन्छ, कति तारिक हो, यसको टाइम कति हो भन्ने चाहिँ नि हामी तपाईँलाई भन्छौँ। र अर्को कुरा चाहिँ के भन्दाखेरि जस्तो हामीले प्र्याक्टिस हामी गरिसक्छौँ, त्यहाँदेखि चाहिँ प्र्याक्टिस गरिसकेपछि चाहिँ मेन चाहिँ त्यो सकेपछि चाहिँ हामी त्यो सुटिङ गर्ने ठाउँमा हामी जान्छौँ अनि हामी खेल्नु थाल्छौँ। र त्यो सुटिङ गरिसकेपछि चाहिँ हामीले एउटा टिजर टेलर निकाल्नुपर्छ, एउटा सर्ट खालको, जहाँ कि सबैलाई याद होस् हाम्रो फिल्म चाहिँ छिट्टै आउँदैछ भनेर। अनि त्यो टेलर र टिजर निस्केपछि चाहिँ हामीले बादमा चाहिँ त्यसको फुल फिल्म निकाल्न सक्छौँ। र मेरो च्यानलमा हाल्छु अभिज्ञ नेवाङ राईमा, र तपाईँले पनि त्यो अपलोड गर्दा हुन्छ युट्युबमा। र हुन्छ यति भन्दै नमस्ते, टेक केयर, बाई बाई एभ्रीवन। र अर्को मेन कुरा चाहिँ म तपाईँहरूलाई भन्नु बिर्सिछु, त्यो चाहिँ के भन्दाखेरि चाहिँ यो फिल्ममा चाहिँ हामीले सिनहरू पनि गर्नुपर्छ। र यो फिल्ममा चाहिँ विशेष गरी सिन 1, सिन 2, सिन 3, सिन 4हरू हुन्छ। र तपाईँहरूलाई यसको बारेमा याद नै छैन होला। सिन 1, सिन 2, सिन 3 भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सिन 1, सिन 2, सिन 3 भनेको चाहिँ हामीले भिन्दै जग्गाहरूतिर हामीले खेल्नुपर्छ र त्यो भइहाल्यो। अनि हामीलाई विशेष गरी एउटा एकजना सिङ्गर चाहिन्छ फिल्ममा गीत गाउनुको लागि। र अर्को लास्टमा चाहिँ हामीलाई डान्सर्सहरू पनि चाहिन्छ फिल्ममा। अनि त्यो तिनवटा त गयो होइन। मैले खासमा त अघि नै भन्नु पर्थ्यो फर्स्टमा, हो मैले भन्नु बिर्सेछु, बोल्दा बिर्सिपठाएछु, त्यसले गर्दा अलि नै सम्झाइराखेको तपाईँहरूलाई, नभए त म अघि नै भन्थेँ सुरुमा, तर मैले बिर्सेँ अनि तपाईँलाई भनिराखेको। र हामीलाई क्यामेराम्यान चाहिँ कतिजना चाहिन्छ भन्दाखेरि चाहिँ बेसी पनि चाहिँदैन, एकजना काफी हुन्छ, बेसी पनि पर्दैन, एकजना काफी हुन्छ, एकजनाले गरे पनि ठिकै हो। अनि त्यही भन्न म चाहन्छु। हुन्छ, बाई बाई वान, गुड नाइट, नमस्ते।